प्रतिभा जसले हजारौं गीत गाएको छ, जसले नेपाली फिल्म जगतमा अब आफ्नो नामलाई रोशन बनाउँदैछ, जसका फिल्महरू, जसका गीतहरू, जसका सृजनाहरू आज देशदेखि विदेशसम्म चल्दैछ। एकपटक म प्रकाश भन्छु, यहाँहरू सब धन्यवाद। प्रकाश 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 फाइनली काउन्टडाउन 5 4 3 2 1 लेट्स वेलकम प्रकाश सबु। देशको राजधानी र राज्यको पहुँचबाट धेरै पर बागलुङको विकट गाउँमा जन्मियो एक प्रतिभा जो आर्थिक रूपमा त कमजोर थियो नै, सामाजिक रूपमा पनि उपेक्षित, कथित अछुत थियो। यसरी वर्गीय र जातीय रूपमा समाजको सबैभन्दा तल्लो पिठमा जन्मिएर पनि उसले आकाश छुने सपना देख्यो अनि आँखामा ती सपना र परिवारको जिम्मेवारी काँधमा बोकेर झर्यो सहरमा। उसले के गरेन? होटेलमा भाडा मार्छिन कि, फर्निचरमा काठ बोकेन कि, कामका लागि एनजिओ धाएन कि, आधा पेट खाएर एफएम रेडियोमा बोलेन कि, अनि नै बसेर धुनी साँझमा गाएन कि, अवसर र ठाउँका लागि काठमाडौँका गल्लीहरू नापेन कि। यसरी चरम दुःख, सङ्घर्ष र धैर्यतापछि उसले संसारलाई दियो अजम्बरी सिर्जनाहरू, जसका सिर्जनामा केवल मनोरञ्जन मात्र होइन, सामाजिक र राजनीतिक चेत पनि छ। हाम्रै दुःख सुख छ, हाम्रै कथा व्यथा छ। छोरीका चित्कारहरू छन्, विवेक विरुद्धका झङ्कारहरू छन्, परदेशीका आँसुहरू छन्, राज्यप्रतिका गुनासा र प्रश्नहरू पनि छन्। र छन् हाम्रै मौलिकता, हाम्रै नेपालीपन, हाम्रै भाका, के बुढापाका, के तरुण तन्नेरी, के बालबालिका, के गाउँ, के सहर, सबैको मन जितेर लोकप्रिय बन्यो एउटा नाम, प्रकाश सपुत। जसको सङ्घर्ष जति कठिन थियो, उसको सफलता पनि सहज रहेन। जब उसका सिर्जनाहरू एकपछि अर्को चर्चित हुँदै गए, उमाथि प्रहार पनि हुँदै गयो। एक केटा कलमी त चोरेको भएको रहेछन्, त्यही भने उनले बिगारेर गाटो बनाएछ। होइन, के हो यो सकम्बरी भनेको? केटी मान्छेलाई कलर देखाउने मात्र काम गर्छ। के हो जानी जानी बिगार गर्छ, फेरि गीत निकालेछ उनीहरूले। हुन त आफै खेलेको फिल्ममा त सहयोग गरेन रे। भोलि त पार्टीको छोडे जात जनाउँछ। तर उसले हार मानेन। प्रत्येक प्रहारहरूलाई सहँदै, सम्हालिँदै, सिक्दै, सच्चिँदै उठिरहेको छ, अगाडि बढिरहेको छ। यसरी जसले सपना देख्न सिकाइरहेको छ, जसले सम्भावना खोज्न सिकाइरहेको छ, जसले सङ्घर्ष गर्न प्रेरित गरिरहेको छ, जसले लोक सङ्गीतको दायरा फराकिलो बनाइरहेको छ र कलाको परिभाषा बदलिरहेको छ। हामी मञ्चमा प्रस्तुत गर्दैछौँ कुनै लोकप्रिय बहुप्रतिभाशाली सुपरस्टार प्रकाश सपुतलाई। सच्चै छ कि बिसन्चो छ सोध्न भनी आएको, सच्चै छ, सच्चै छ कि बिसन्चो छ जीवन, हाँसे पनि बित्छ, रोए पनि बित्छ जीवन, हाँसे पनि बित्छ, खुसी खुसी जसले बाँच्छ त्यसले संसार जित्छ, त्यसले संसार जित्छ। होइन र मान्छे एउटै हो, छैन बिचमा कुनै पार, वरको पार, वरको पार, वरको पार, वरको पार, जोडौँदेखिको त सबैले
नमस्कार तुलसीपुर, थ्याङ्क यू सो मच। मलाई जहिले पनि जब म दाङमा